विज्ञानले जति नै प्रगति गरे पनि जस्तै जटिल प्रश्नको जवाफ निकाले पनि प्रश्नमाथि प्रश्न तेर्स्याउँदा एउटा प्रश्न भने सधैँ अनुत्तरित रहन्छ। एनर्जी वा शक्तिको अन्तिम बिन्दु के हो? वैज्ञानिकहरू यसलाई ब्ल्याक होलको रहस्यमा लगेर छोड्छन्। हिन्दू, मुस्लिम र क्रिश्चियन धर्मका गुरुहरू यो अनन्य शक्तिको स्रोत आत्मा परमात्मा भन्दै अदृश्य अल्लाह गड र भगवानमा लगेर छोड्दछन्। त्यस्तै हाम्रो समाजमा एउटा झाँक्रीको समूह छ जो एउटा दैवी शक्ति सम्पन्न गुरुलाई मान्छ वन झाँक्री। भनिन्छ शिव भगवानको वरदान पाएको यो गुरु वन झाँक्री जङ्गलमा नौतले गुफामा बस्छ र आफूले चाहेको आकार धारण गर्न सक्दछ। मानिसले नबुझ्ने झाँक्रीले मात्र बुझ्ने भाषा बोल्ने वन झाँक्री अदृश्य हुन सक्ने क्षमता राख्दछ भन्ने पनि विश्वास छ। राति मात्र निस्कने वन देवताबाट शक्ति प्राप्त वन झाँक्रीले गाउँबाट मानिसको बच्चा चोरेर लान्छ र छ सात महिना आफ्नो गुफामा राखी ज्ञान मन्त्र र शक्ति दिएर गाउँ फर्काउँछ झाँक्रीको रूपमा। जब मेडिकल साइन्सले उपचारको उपाय सकिएको घोषणा गर्छ तब सुरु हुन्छ झाँक्रीको शक्ति परीक्षा। पनि रोग पत्ता लागेन। सबैभन्दा राम्रो डाक्टर ठुला अस्पताल पुऱ्याए, केही लागेन। सबैले हाँस मारिसके, त्यसैले झाँक्री गुरुकोमा ल्याएको। मेरो छोरा तिन दिनदेखि बेहोस छ, यसलाई बचाइदिनुहोस् प्रभु। बाला बाला
यसलाई वनवासीले जिम्मेदारी दिएको छ, यसलाई आपदा विपदा परेमा वनवासी वन देवी वन गुरुले हेर्ने छ चेला। र वन झाँक्रीको शक्तिबाट मृत्युको मुखबाट फर्किएको त्यो बालक 15 वर्षपछि आज चलचित्र प्रेमीहरूको महान चाड एसियन पेन्ट्स डी सिने अवार्डमा म निखिल उप्रेतीको नमस्कार। यतिखेर मेरो भागमा परेको छ उत्कृष्ट नायकहरूको विधा र उत्कृष्ट तीन नायकहरूको नाम राजेश हमाल, चलचित्र अशोक शर्माको अल्लारे, भुवन केसी चलचित्र करोडपति, र चलचित्र बन्झाक्री बाट अंगद थापा। यो सर्वोत्कृष्ट नायकको अवार्ड कसको हातमा जाँदैछ म उद्घोष गर्न बोलाउँदैछु सर्वाधिक सुन्दरी करिश्मा मानन्द। And the award goes to young, talented, handsome Angad Thapa for movie Banjhakri. Thank you, Karishma ji. You are pretty as always. Thank you, everybody. आज म यहाँ उभिएको छु किनकि म जिउँदो छु र म जिउँदो छु त मेरो गुरुको विशेष शक्तिको कारण। मेरो गुरुलाई बच्चै बेला वन झाँक्रीले जङ्गलमा लगेर 7 हप्ता ज्ञान दिएर फर्काइदिएका थिए र आज उनकै वास्तविक कहानीमा आधारित यो फिल्म वन झाँक्रीबाट यो अवार्ड पाउँदा म निकै खुसी छु। अन्त्यमा राजेशजी, भुवनजी, दिस अवार्ड इज आवर्स। र आज मेरो आमा यो संसारमा हुनुहुन्न। Miss you, Mom. I would like to dedicate this award to you, Mom. र यदि आज मेरो आमा यो संसारमा हुनुभएको भए मेरो हातमा यो अवार्ड देखेर कति खुसी हुनुहुन्थ्यो होला। This award is for you, Mom. This award is for you. र आज मेरो जिन्दगीको सबैभन्दा ठुलो सपना पुरा भएको छ आमा। हेलो हेलो एबी, हामी त सुटिङ लोकेसन पुग्न लागिसक्यौँ, कहाँ हो तपाईँ? ए झट्टै आउनु पऱ्यो है, ढिलो होला। उद्योगपति भोला विक्रम थापा, माई ड्याड, उहाँको सेड्युलबाट फुर्सदको समय खोज्यो भने गुगलले पनि भेटाउन सक्दैन। गुड मर्निङ ड्याड। गुड मर्निङ। माई मम, एक स्टेप तल झरेर भन्नुपर्दा मेरो स्टेप मम, मेरो जन्मदिने आमा स्वर्गीय भएपछि मेरो ड्याडको जीवनको महत्त्वपूर्ण अङ्ग।
यो संसारमा दुई प्रकारका मान्छेहरू छन्। एउटा मेरो ड्याड जस्तो, जसको चाहना हो पैसा सम्पत्ति, अर्को म जस्तो, जसको सपना हो मुभी र म्युजिक। मेरो मुभी र म्युजिकको चाहना बुझ्ने तिमी मात्र थियो आमा, तिमी मात्र। अंगद, कति बेरसम्म सुतेको हे बाबा? अंगद, मम, बर्थडे बर्थडे, इट्स माय बर्थडे मम। तपाईँलाई कसरी थाहा हुन्छ? अनि तिम्रो बर्थडे तिम्रो आमालाई थाहा नभए अरू कसलाई थाहा हुन्छ? आमा ल उठ, म ब्रेकफास्ट तयार गर्छु। आमा, अनि मेरो गिफ्ट खोइ त? तिम्रो गिफ्ट ल हेर, किबोर्ड। आमा, किबोर्ड खोइ त मेरो गिफ्ट? तिम्रो गिफ्ट भरे के काट्ने बेलामा, ओके? एक दिन मेरो अङ्गद राम्रो म्युजिक कम्पोजर बन्नेछ, राम्रो फिल्म डाइरेक्टर बन्नेछ, अनि यो किबोर्डबाट निस्केको पहिलो धुन म सुन्छु। तिमीले बनाएको पहिलो फिल्मको सो म हेर्छु, अनि मात्रै म मरे पनि मेरो मनलाई शान्ति हुन्छ। मलाई यो मरेको शरीरको कुराहरू मन पर्दैन। सॉरी। मेरो आमा मेरो साथी जस्तै हुनुहुन्थ्यो। मैले धुनहरू कम्पोज गरेँ, तर कहिले के कहिले के, मैले आमालाई कहिले सुनाइन। हेलो अंकल, कति फोन गर्नुहुन्छ आमा? तिमीले धुन कम्पोज गर्यो कि भनेर? गरे आमा, गरे। कहिले सुनाउँछौ? मैले कम्पोज गरेको धुन अब फोनबाटै सुन्ने हो। आमासँग मिठो स्वरमा मैले कहिले पनि बोलिनँ। थाकेको छु कि आमा, फेरि कुनै दिन। ढिला भइसक्यो कि आमा, सुटिङमा जानु छ, मुड छैन कि आमा। आखिर मेरो खुसी नै आमाको खुसी थियो, उहाँले कहिले चित्त दुखाउनु भएन। म बिरामी भएर कुनै डाक्टर र वैद्यबाट उपाय नै नलागेपछि झाँक्री गुरु र वन झाँक्रीको शक्तिको कारण मलाई दुई पटक जीवन दिने आमा अचानक हार्ट अट्याक भएर यो संसारबाट बिदा भइन्। मैले कम्पोज गरेको पहिलो धुन सुन्ने उनको इच्छा अधुरै रह्यो। मैले आफ्नो व्यस्तताको बीच खोइ किन मैले त्यो धुन आमालाई सुनाइन। त्यो दिन मैले विचार गरेँ कि समय कति महत्त्वपूर्ण छ। आज म चाहेर पनि त्यो धुन म उनीलाई सुनाउन सक्दिनँ। आमा नै नभएपछि, त्यसमाथि सानो मम्मी आउनु भएपछि मलाई घर जस्तो लाग्न छोडे। लाग्छ म मेरो ड्याडको होटेलमा खाना खान्छु र उहाँकै लजमा सुत्छु, जहाँ मैले एटलिस्ट पैसा तिर्नु पर्दैन। मैले ड्याडसँग पैसा र बेसिक निडका लागि सहयोग पनि लिन छोडेँ। अरे एबी, तिमी अलराउन्डर हो दाई, आज केटाहरू पनि कम छन्।
सेकेन्ड एसिस्टेन्ट डिरेक्टर भनेको यस्तालाई छाता ओढाएर बस्नु परेको छ। युआर वेलकम। के गर्ने, हिरो हुन सकिएन भनेर डिरेक्सनतिर लागेको खै। एक्सक्युज मी दाइ। ओके त्यो दाइ ड्रेसअप त बवाल हिरो जस्तो देखा छ नि त। हिरो देखेर के गर्ने भाइ, कसैले हिरोमा लेखे होइन। तारा यो मलाई अर्को सिनको ब्रेफ गर त। कोही बेला त ड्याडलाई इन्भेस्ट गर्न लगाएर होम प्रडक्सनका फिल्महरू बनाऊ जस्तो लाग्छ, तर के गर्नु, फेरि पत्रकारले पैसा हालेर बनेको हिरो भनेर हैरानै पार्छन्। तिमीहरूको फेस हेर्दै थाहा थियो कि तिमीहरू एक नम्बरको डाका हो। शेरबहादुर देउवा पक्रि यिनलाई। तिमीहरूले हामीले समातेर के गर्छौ? तिमीहरूले जति समात्छौ हामी त्यति डन। साहब यो त डन रे।
तिमीहरूलाई थाहा छैन मेरो बाउ को हो भनेर सब यसलाई त आफ्नो बाउ को हो भन्ने पनि थाहा रहेन सब के रे तलाई तेरो बाउको नाम थाहा छैन बाउको नाम थाहा नभएकोलाई हिन्दीमा हरामी इङ्ग्लिसमा र नेपालीमा कुछोरा भन्छ ओइ छिटो लैजा हेलो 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 मधु हेलो हेलो एबी यार यो नेटवर्क खराब हो कि केही सुन्दैन हेलो मधु हे आवाज सानो आवाज सानो एबी स्वर त कडा छ नि मुड खराब छ क्या इन्सपेक्टर साहब स्ट्यान्ड अप बस्ने होइन ओहो इन्सपेक्टर साहब यो अपराधीलाई पनि केही सजाय दिनुहोस् जसले तपाईँलाई माया गर्ने अपराध गरेको छ सरी एबी ल भन के भन्नलाई फोन गरे थिएँ सबै बिर्से फेसबुक जेनेरेसनको गर्लफ्रेन्ड हो म तिम्रो फेस नै हेरिकन भन्न सक्छु यु आर मिसिङ मी राइट आई एम मिसिङ यु मिसिङ यु टु बाबा लभ यु त पकिनु खुसी बा मैले तँलाई आई लभ यु भने हौ यो रोमान्टिक मोमेन्ट जहिले स्पोइल हुन्छ स्पेसली जब तिमी ड्युटीमा हुन्छौ ओके लेट्स कम टु द पोइन्ट बेबी आज आमाको वार्षिक तिथि हो तालपारी आमाको समाधि स्थलमा भेट्ने कि आज 3 महिना भइसक्यो मैले पुलिस फोर्स जोइन गरेको पनि नयाँ नयाँ काम एबी मेरो अङ्गतलाई मैले राम्रोसँग टाइम पनि दिन सकेको छैन गाउँमा द्वन्दकालमा आमा बुबा गुमाएपछि सायद हाँस्न भुलेर निराशाको भारी बोकेर सहर पसेकी एक्ली म टुहुरी बेसहारा तर भगवानको उपहार मुस्कान बनेर मेरो जीवनमा आयो त एबी मेरो जीवनको सबैभन्दा प्यारो मान्छे अङ्गत
भए पनि सपना तिम्रै देख्छु मुटुमा सँग रहे पनि गीत तिम्रै लेख्छु इन्सपेक्टर बन्ने मेरो सपना परीक्षाको तयारीमा एभी सधैँ मेरो साथमा थियो कति चम्चा चम्चा त एउटै हो चिनी चाहिँ दुई पटक हाल न बिरानो सहरमा मेरो एकमात्र साथी थियो अङ्गद मेरो सपना पुरा गर्नको लागि ऊ आफ्नो काम छोडेर लागेको थियो मेरो काम केही थिएन मात्रै परीक्षाको तयारी मसँग घर भाडा तिर्नेसम्म पैसा थिएन मैले नचाही नचाही पनि एपीको आर्थिक सहयोग धेरैपल्ट स्वीकार्नु पर्यो के भो होइन ठिक छु रिजल्ट हुने दिन नजिकिँदै थियो सेलेक्ट हुने हो कि होइन टेन्सन झन् बढ्दै थियो Oh,
मेरो ट्रेनिङ सकिएर इन्स्पेक्टरको फुली लगाउने दिन म जति खुसी थिएँ, मेरो अङ्ग त्यसको 10 दोब्बर खुसी थियो। लाग्छ म होइन, ऊ इन्स्पेक्टर भएको छ। नेपाल इन्स्पेक्टर साहब, यो खुसी हामी दुवैजना मिलेर सेलिब्रेट गर्नुपर्छ। अनि बुझ्यौ अङ्गद, आज खुसीको मौकामा म त्यो धुन सुन्न चाहन्छु जुन धुन तिमीले आफ्नो आमाको लागि बनाएको थियो, त्यो म्युजिक। मधु म्युजिक अरू कुनै बेला सुनौला नि। हेबी, आज यति खुसीको माहौल छ, तिम्रो आमाको लागि भए पनि प्लिज। मधु, तर किबोर्ड के भो, बिग्रियो? मैले बेचे। बेचे? के भन्दैछौ एबी तिमी? तिम्रो आमाले दिएको अन्तिम गिफ्ट, त्यो प्रेसियस गिफ्ट जुन तिमी दिन रात सिरानीमा राखेर सुत्थ्यौ, त्यसलाई बेचिदिएको? हो मधु, त्यति बेला हामीलाई पैसाको एकदमै आवश्यकता थियो र मसँग पैसा पनि थिएन, र तिमीलाई थाहा छ कि म ड्याडसँग कहिले पनि पैसा माग्दिन। तिमीले मलाई खर्च गरेको पैसा त्यो त्यो किबोर्ड बेचेर ल्याएको, तिम्रो मुटुको सबैभन्दा नजिकको मान्छे, तिम्रो आमा, तिम्रो आमाले दिएको त्यो गिफ्ट तिमीले कसरी बेच्न सक्यौ एबी? मुटुको नजिकको मान्छेको त्यो निशानी मैले मुटुमा राखेको मान्छेको लागि बेचेको हो मधु। आमा त मेरो यादमा हुनुहुन्छ, तर तिमी तिमी त मेरो जिन्दगीमा छौ।
It's my birthday, Mom. Miss you, Mama. अनि यो किबोर्डबाट निस्केको पहिलो धुन म सुन्छु, तिमीले बनाएको पहिलो फिल्मको सो म हेर्छु, अनि मात्रै म मरे पनि मेरो मनलाई शान्ति हुन्छ। एबी, आज आमाको लागि त्यो धुन कुनै मौसम कुनै दिन कुनै महिना मेरो तिमी बाहेक कोही छैन। Bye guys, bye. ओ हिरो, ओ हिरो, हामीलाई पनि हिरोनी मोडलहरूसँग इन्ट्रोडक्सन गरा न यार। हेर न यार, क्या रिसा, उसैको गर्लफ्रेन्ड माग्या जस्तो। ए, माइन्ड योर ल्याङ्ग्वेज। एउटा हिरोइन चिना न, डेट जाऊ न। संसारमा दुई प्रकारका मान्छेहरू हुन्छन्, एउटा म जस्तो जसले सोच्छ कि तिमीहरू जस्तोलाई माफी दिनुपर्छ, अर्को तिमीहरू जस्तो जो माफीको लायक छैन। रगतमा खुब गर्मी छ होइन? म त्यस्तो केटा होइन सर।
सबैले आफूलाई म सोझे भन्छन्। मेरो आँखा छैन? एक रात खोरमा बसेपछि सबै तातो रगत सेलाउन थाल्छ। उद्योगपति बिबी थापाको छोरा प्रहरी हिरासतमा। Pasang, let's go back. अङ्गतले खानदानको नाम रोशन गर्ने भए। उद्योगपति बिबी थापाको छोरा प्रहरी हिरासतमा। उसलाई फ्रिडम बढी भयो। खाली सिनेमा र म्युजिक भन्दै हिँडिरहेको छ। पुल पुलेर खत्तम भइसक्यो। म के भनौँ, आफूले बोल्यो भने कान्छी आमा बोली भन्ने हुन्छ। मैले त बोल्यो कि बोल्यो, सङ्गत नै लो लेभलको मान्छेसँग छ उसको। जान, म उसलाई निकाल्ला। I said I will not go. एक दुई दिन पुलिसको छेडीमुनि सुतेर बसोस्, अनि चेत छ। तर तर आज उसको बर्थडे हो। जेनेपाल सर, थ्याङ्क यू भेरी मच अफिसर, आई बी रेस्पोन्सिबल नाउ। तिमीले गर्दा आज म पुलिस स्टेसनसम्म पुगे। आफ्नो भविष्यबारे केही सोचेको छौ? मेरो साथीभाइ, सोसाइटीको गाडी, मैले के भन्ने? अङ्गत, मेरो छोरा, सडक सडक फाइट गर्दै हिँड्छ। यो सहरको डन बन्छ। उद्योगपति बिबी थापा एउटा डनको बाउ। You get your acts together. You got that? अङ्गद, तिमी अब ठुलो भइसक्यौ। तिमीले अब आफ्नो बाबाको बिजनेसलाई सपोर्ट गर्नुपर्छ। यो मुभी, म्युजिक, यो पैसा कमाउने ठाउँ होइन। तर यो मेरो प्यासन हो। प्यासनले जिन्दगी चल्दैन, कामले पैसा कमाउनु पर्छ। जबसम्म मानिसले आफ्नो पसिना र बुद्धिले आफै पैसा कमाउँदैन नि, तबसम्म उसलाई पैसाको भ्यालु पनि थाहा हुँदैन। अङ्गद, आफ्नो हातले पैसा कमाएर हेर, अनि थाहा पाउँछ पैसाको मूल्य। हुन त तिमीलाई पैसाको के मतलब? बाबाको सम्पत्ति जति पनि छँदैछ, होइन? तिमीले पाएको सोसल स्टेटस जम्मै मेरो कारण हो। यु ह्याभन्ट अर्न्ड इट। इभन यु सुज, ब्रान्डेड आउटफिट्स, स्पोर्ट्स बाइक, रेसिङ कार्स, सबै मैले किनिदिएको। ओ यस, इभन यु एक्सपेन्सिभ ब्रान्डेड अन्डर गार्मेन्ट्स, आई बॉट देम फर यु, मैले किनिदिएको। तिमीसँग आफ्नो कमाइले किनेको छ नै के र? यत्रो उमेर भइसक्यो, आफैलाई लाज लाग्दैन?
तिमीले आफ्नो परिवारको नाम बढाउने काम गर्नु नसके पनि कमसेकम घटाउने काम पनि त नगर न। आई होप यु गट द्याट पर्फेक्टली। एनिवे ह्याप्पी बर्थडे टु यु। आजदेखि म आफ्नो पैसा आफै कमाउँछु, म स्ट्रगल गर्छु, आज स्ट्रगलमा हुँ। मैले घर छाडे मधु छाडे। बिस्तारी बोल एभी प्लिज। आई फिल लाइक अ फ्री बर्ड नाउ एभी। म मेरो बाउको पिन्जडाबाट आज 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 मुक्त भए मधु। एउटा कुनै मुभीको क्यारेक्टर जस्तो मैले लाएको यो यो लुगा मोबाइल र र यो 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 किबोर्ड किबोर्ड यो किबोर्ड भाइ मेरो केही छैन। यु स्टिल लभ मी ना हजुर। You love me? AB. You love me? AB, timla dhere lagisakyo. Tension ko kura pachi garaula. Aaj AB ko birthday ho ni haina? Yes, my birthday. AB, birthday cake. Is my cake? Yes. Happy birthday to me. Happy birthday to me. हेलो सर, म त्यो जब भ्याकेन्सी देखेर बायोडाटा लिएर आएको थिएँ, तर हामी यो भ्याकेन्सीमा महिला खोजिरहेको छौँ। ओके, थ्याङ्क यू। अङ्कल, तपाईँको ब्याङ्कमा मलाई जब दिनु पऱ्यो। बिबी थापाको छोरालाई जब? यु मस्ट बी किडिङ अङ्कल। बट आई मीन निड। हामीसँग एउटा ठाउँ त खाली छ, तर हामी महिला खोजिरहेका छौँ। यो सहरमा काम पाउन यति मुस्किल छ त। यी कामबाट फर्किरहेका मान्छेहरूले पनि काम खोज्दा म जति नै दुःख भोगे होला नि त। हरेक पल्टको ठक्करबाट मैले एउटा कुरा त सिकेँ, जीवन
जीवन जिउन त्यति सजिलो छैन। साँच्चै काम पाउन मुस्किल रहेछ। पैसा पैसा कमाउन त झनै मुस्किल रहेछ। कस्तो अचम्म, जुन ठाउँ गए पनि जहाँ गए पनि महिलालाई प्राथमिकता। मलाई त आज केटा भएर जन्मिनुमै धिक्कार लागिरहेछ। तर हामी यो भ्याकेन्सीमा महिला खोजिरहेको छौँ, महिला खोजिरहेको छौँ। बीबी थापाको छोरालाई जाऊ। यू मस्ट बी किडिंग अंगद, मस्ट बी किडिंग अंगद। हामीसँग एउटा ठाउँ त खाली छ, एउटा ठाउँ, तर हामी महिला खोजिरहेका छौँ, महिला खोजिरहेका छौँ। मलाई त आज केटा भएर जन्मिनुमै धिक्कार लाग्यो, मै धिक्कार लाग्यो। Even your expensive branded undergarments, I bought them for you. आफ्नो हातले पैसा कमाएर हेर अनि थाहा पाउँछ पैसाको मूल्य। आज देखि म आफ्नो पैसा आफै कमाउँछु। झाँक्री गुरु, म काम खोज्दा खोज्दा थाकिसके। आज जहाँ गए पनि महिलालाई प्राथमिकता, प्रिफरेबली फिमेल। केटीहरूलाई नै ग्राह्य यता, कहाँ जाउँ म, के गरौँ। तनावमा आएर नेगेटिभ सोच्न थाले। मानिसहरूको छोरा जन्मिँदा खुसी हुन्छन्, पार्टी गर्छन्। सायद मेरो ड्याड मम्मले पनि म छोरा भएर जन्मेकोमा खसी नै ढालेका थिए होलान्। तर गुरु, आज मलाई केटै भएर जन्मेकोमा पनि धिक्कार लागिरहेको छ। बरु केटी भएर जन्मेको भए केही केही गर्न सक्थे कि। Thank you.
केटा मान्छे भएर सङ्घर्ष गर्न सकेन होइन त तर जीवनमा सङ्घर्ष बिना केही पनि सफलता प्राप्त गर्न सकिँदैन तिमीले जित्नुभन्दा अगाडि हार्न सिक उठ्नुभन्दा अगाडि बस्न सिक अगाडि बढ्नु छ भने पछाडि हट्न सिक जीवनका यी सूत्रलाई प्रयोग गर्यौ भने तिमीले जीवनमा सफलता प्राप्त गर्न सक्छौ तिमीले केटा मान्छे भएर सङ्घर्ष गर्न सकेनौ त्यसो भए तिमी केटी भएर सङ्घर्ष गर विशेष शक्ति भएको आउँथ्यो पञ्जाङ्ग्री गुरुको प्रसाद देब्रे हातमा लगायौ भने तिमी केटी हुन्छौ दाहिने हातमा लगायो भने तिमीले आफ्नो रूप पाउँछौ कमन झाँक्री गुरु वन झाँक्रीको शक्तिले म बाँचेको हुँ आई अग्री तपाईँको यो शक्ति विद्या र तपाईँको तपस्यालाई म मान्छु तर गुरु यो केटाबाट केटी बन्ने केटीबाट केटा त्यो पनि अहिलेको जमानामा आई डोन्ट बिलिभ दिस कलियुगमा यही कुराको कमजोरी छ कसैले कसैको कुरा विश्वास गर्दैनन् एउटा घर अडाउनलाई चारवटा पिल्लर चाहिन्छ आकाश अडाउन विश्वास चाहिन्छ विश्वास गर्ने कोसिस गर अङ्कत मेरो आवाज यो औँठी लाएर म के मेरो आवाज म केटी तिमीले जीवनमा धेरै जसलाई सोचेकी हुन्छौ तिमीले त्यही रूप पाएकी छौ मनोरञ्जनको दुनियाँमा तिम्रो ठुलो नाम हुनेछ तर यो वन झाँक्रीको शक्तिलाई गलत ठाउँमा प्रयोग गर्न पाउँदैन तिमी काव्य छेत्रीको नामबाट चर्चित हुनेछौ तर यो वनजाङ्गरीको शक्तिलाई गलत ठाउँमा प्रयोग गर्न पाउँदैन गलत ठाउँमा भने प्रयोग गर्न पाउँदैन
ओहो, को कलाकार हो यो? हेर त ठ्याक्कै हाम्रो इन्सपेक्टर साहब जस्तो हो त. ठ्याक्कै छ त. नाम के रे? काव्य छेत्री. के भइरहेछ यहाँ? म्याडम, यहाँ हेर्नु म्याडम, हजुर जस्तै अनुहार भएको कलाकार आएर चाहिँ त्यही हेर्नु बसे म्याडम. काव्य छेत्री सेम मेरै अनुहारको पो रहेछ. आँखा निलो, ओठमाथि कालो कोठी, मात्र फरक रहेछ. मेरो डुप्लिकेट. काव्य छेत्री कृष्ण भट्टराई. हेलो. मैले तपाईँको फोटो देखेँ साप्ताहिकमा. काव्यजी, म चलचित्र निर्देशक निरसा. नमस्कार सर. कुरा के भने? म एउटा चलचित्र बनाउँदैछु मसान. त्यसको लागि एकचोटि मेरो लाजिमपाडको अफिसमा आउनुहोस् न. एउटा सानो अडिसन गरौँ. एउटा क्यारेक्टरको लागि मैले तपाईँ बारे सोचेको छु. ओके सर, हुन्छ. ओके, सी यू सून. हस, थ्याङ्क यू सर, थ्याङ्क यू. यस. काव्य छेत्री नेपाली रजतपटमा सर्वाधिक माग रहेको नाम हो. चलचित्र निर्देशक निर शाहले आफ्नो महत्वाकांक्षी चलचित्र मसानमा नवनायिकाको रूपमा लिइसकेपछि यो वर्ष सबैभन्दा बढी माग रहेकी र निर्देशकहरूको आँखामा रहेकी चलचित्रकी नायिका हुन पुगेकी छिन् काव्य छेत्री. के म्युजिक भिडियो, के विज्ञापन अनि के चलचित्रहरू, सबै क्षेत्रका निर्देशकहरूको एकमात्र रोजाई काव्य छेत्री. बारिस भइरहेको छ, आज सुटिङ हुन्छ काव्याजी? पानी परेको परेको त नहोला नि. के गर्ने हजुर, घरमा कामै काम, बडा परेशान छ, बडा टेन्सन भएछ. श्रीमती पनि किचिच गरेछ. रोक्नुहोस्. अच्छा भएछ, बडा पेसाब लागेछ एकैछिन. देखो रे भैया कसन हो रे उल्टा चलन मा, देखो रे भैया कसन हो रे.
मधु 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 इन्सपेक्टर मधु, यो नामले त मेरो खोपडी निकाली भइसक्यो। कहाँबाट आइयो? ए कहाँबाट आइयो? रमेश खरेलको बहिनी हो कि के हो? साला सब चौपट पारिसक्यो। ए केटा, केही उपाय खोज, खोज केही उपाय, नत्र नत्र सिद्धलास। हेलो हेलो, यो अङ्गदको फोन होइन? हेलो हेलो मधु, एबी तिम्रो फोन हेर न मधु, यो फोनको नेटवर्क राम्रोसँग सुनिँदै सुनिँदैन भने। मैले त आवाज सुनिरहेको छु त। अघि तिम्रो फोन को केटीले उठाएको? केटीले? अँ केटीले। अरे के भन्छौ यार तिमी पनि, यो नेटवर्कै त्यस्तै होला सायद। म काममा बिजी भएर तिमीलाई कल पनि गर्न पाइरहेको थिइनँ। थ्याङ्क गड तिमीले आफैले कल गर्यौ, मिस यु सो मच। अब कुरा सुन त, म मेरो ड्युटी सघाउँछु अनि हामी दुईजना कतै एकान्तमा गएर कफी खाउँला, कस्तो लाग्यो? अँ ओके, म अहिले राखिदिन्छु है, बाई, लभ यु। आजकल तिम्रो व्यस्तताले त्यति भेट्न पनि पाएको छैन। कहाँ जान्छौ, के गर्छौ, के काम गर्छौ त्यो पनि थाहा छैन। तिमीले मसँग केही कुरा लुकाए जस्तो लाग्छ। अनि तिमीलाई फोन गर्दाखेरि तिम्रो फोन के केटीले उठाए जस्तो लाग्छ। कमअन मधु, जबदेखि तिमीले पुलिस पोस्ट जोइन गरेको छौ नि, शङ्खा र क्रस चेक गर्न थालेको छौ। प्रोफेसन बेग्लै हो मधु, जीवन र वास्तविकता बेग्लै। के भयो मधु? पर्दैन, नछौ मलाई। जाउँ होइन हस्पिटल जाउँ, म लान्छु। पर्दैन, मलाई कहिलेकाहीँ यस्तै हुन्छ, फेरि आफै बिसो हुन्छ। त्यो हिरोइन काव्य र अङ्गदको विषयमा जान्नको लागि म तिमीहरूलाई 3 दिन दिन्छु। 3 दिन भित्रमा तिमीहरूले त्यसको रिपोर्ट बुझाउनु पर्छ। ओके सर। काव्य, यो सधैँ अङ्गदसँग मात्रै? हामी चाहिँ के कम छौँ र? हामीलाई पनि कहिले काहीँ मायाले हेर्ने गर न हौ।
संसारमा दुई प्रकारका मान्छे हुन्छन्। एउटा म जस्तो जो महिलालाई एकदम रेस्पेक्ट गर्छ, अर्को तपाईँहरू जस्तो जो पुरुष भनेपछि हुरुक्कै हुन्छन्। पहिलाको जस्तो रहेन कि उसको जीवनमा त्यो हिरोइनको प्रवेश भएकै हो त। मलाई यति धेरै माया गर्ने अङ्गत कसरी एउटै छाना मुनि अर्को केटीसँग रात बिताउन सक्छ? कसरी माया गर्न सक्छ अर्की केटीलाई? अब म सहेर बस्दिनँ। सत्य के हो अब मैले थाहा पाउनुपर्छ। कसलाई लुकाएँ मैले? म सोच्न पनि सक्दिनँ थिएँ कि मैले माया गरेको एबी यति घटिया निस्किन्छ भनेर। मधु कहाँ छ त्यो केटी? तैँले मलाई धोका दिन कसरी सकिस्? एउटा हिरोइन भेट भएपछि तेरो र मेरो माया त्यही सक्यो होइन? के भन्दैछौ मधु? को हिरोइन? तेरो लेटेस्ट गर्लफ्रेन्ड, जोसँग तेरो लिभ इन रिलेसन छ। एउटै फ्ल्याटमा रात बिताउँछौ तिमीहरू। ट्रस्ट मी मधु, मेरो तिमी बाहेक कोही पनि छैन। झुट कसरी बोल्न सक्छौ? झुट बरु भन, तिमीलाई मबाट छुटकारा चाहियो। तिमीलाई म भन्दा बढी त्यो काव्य मन पर्यो। तिम्रो खुसीको लागि म मेरो खुसीको बलिदान दिन तयार छु, तर यो डबल टाइमिङ। Shut up! For God's sake! Will you please shut up? Thank you.
आइएम सरी मधु, मैले तिमीसँग एउटा कुरा लुकाएको थिएँ। वास्तवमा त्यो हिरोइन काव्या मै हुँ। यति ठुलो झुट, यति ठुलो झुट कसरी बोल्न सक्छौ एभी तिमी? बरु निकाल त्यो हिरोइनलाई, डाइरेक्ट म कुरा गर्छु त्योसँग। कहाँबाट ल्याउ? मेरो विश्वास गर मधु, तिम्रो अङ्गत नै काव्या हो। वाह अङ्गत, वाह! तिमी यो फिल्म इन्डस्ट्रीमा लागेर तिमीले आफ्नो जीवनै फिल्मी बनाइसकेका छौ। तिमी भन्छौ नि प्रोफेसन बेग्लै कुरा हो, जीवन र वास्तविकता बेग्लै। अब तिमी भन्छौ ओ उता क्यामेरा छ अनि डिरेक्टरले भन्छ लाइट साउन्ड क्यामेरा। यहाँ तिमीले आफ्नो जिन्दगीलाई अभिनय ठानिरहेका छौ। अझै भन्छौ काव्या र अङ्गत एउटै हो, तिमीहरूले डबल रोल गरिरहेछौ। विश्वास लागेन होइन? आऊ वास्तवमा म त्यति बेला एकदमै फ्रस्ट्रेटेड थिएँ जब नपाएको कारणले। अब त विश्वास लाग्यो नि मधु तिमीलाई, तिम्रो अङ्गत नै काव्या हो, चित्त बुझ्यो? I'm sorry अङ्गत। काव्या। I'm sorry काव्या। मलाई त विश्वासै लागिरहेको छैन। यो त संसारको आठौँ आश्चर्य हो काव्या। आश्चर्य त हो मधु, तर सत्य पनि। आइएम सरी काव्या, प्लिज प्लिज मलाई माफ गरिदेऊ, मैले तिमीलाई शङ्का गरेँ, प्लिज। मधु, प्रेम भनेकै विश्वासमा अडिएको हुन्छ, र म माथिको तिम्रो विश्वासै नरहेपछि हामी एउटै छानामुनि जीवन कसरी बिताउन सक्छौ? आइ एम कन्फ्युज्ड। Yeah.
Nothing's gonna change my love for you.
इन्स्पेक्टर मधुको दुइटै किडनी फेल भएको छ। यदि समयमै किडनी ट्रान्सप्लान्ट गर्न सकेन भने विल लुज हर। होइन डाक्टर, हामीले उसलाई कुनै हालतमा नै बचाउनु पर्छ। म दिन्छु उसलाई किडनी, प्लिज डाक्टर। उसको र मेरो त ब्लड ग्रुप पनि मिल्छ। ब्लड ग्रुप मात्र मिलेर हुँदैन, यसमा थुप्रै एन्टिजेनहरू मिल्नुपर्छ। ओके, वी विल ट्राई आवर बेस्ट। Inspector Madhu, welcome to new life. Thank you. तपाईको दुईटै किडनी फंक्शन लेस भएको थियो, तर हामीले सफलतापूर्वक किडनी ट्रान्सप्लान्ट गरेका छौँ र मलाई विश्वास छ अरू पेसेन्टलाई भन्दा तपाईँलाई यो किडनीले बढी काम गर्नेछ, किनकि यसमा किडनी सँगसँगै डोनेट गर्ने मान्छेको माया पनि मिसिएको छ। गेट वेल सुन अङ्गद, एन्ड गेट वेल सुन इन्सपेक्टर। थ्याङ्क यू डाक्टर। आफ्नो ज्यान रिक्समा लिएको किडनी त मसँग दुईटा थियो, त एउटा दिएँ तिम्रो लागि, त एउटा भएको मुटु पनि दिन सक्छु मधु। Thanks God. आज म धेरै नै खुसी छु, किनकि म आमा भन्दैछु। तर म यो कुरा उसलाई भन्दिनँ, अङ्गद र मेरो प्रेमको निशानी मेरो पेटमा छ, उसलाई म सरप्राइज दिन चाहन्छु। Come on.
नेपाली चलचित्र क्षेत्रमा पत्याउनै गाह्रो पर्ने एउटा समाचार, काव्य छेत्रीले बाजी मारित। यो वर्षको डिजिटल सिनेमा अवार्डमा नवनायिकाको क्याटेगोरीमा उत्कृष्ट पाँचमा पाँचैवटा नामाङ्कन एउटै कलाकारको परेको छ, उत्कृष्ट नव अभिनेत्री काव्य छेत्री। तपाईँलाई हार्दिक बधाई छ। पाँचवटा नयाँ हिरोइनको क्याटेगोरीमा पाँचवटामै तपाईँको नोमिनेसन छ। वाह, हजुरहरूकै आशीर्वादले हो। हजुरले नै सिकाएर आज म बेस्ट एक्ट्रेसको नोमिनेसनमा परेकी छु। तर मलाई विश्वास छ, अवार्ड चाहिँ तपाईँले मसानबाटै पाउनुहुनेछ। थ्याङ्क यू सर, थ्याङ्क यू सो मच। म धेरै अवार्डमा जुरी बसे, तर यसपालि जति सजिलो मलाई कहिल्यै भएन। नवनायिका क्याटेगोरीमा पाँचवटै तिम्रो फिल्म परेको छ, त्यो अवार्ड त तिमीले पायो, ल बधाई छ। हेलो काव्य, थाहा थियो मलाई, थाहा थियो थाले तैले जित्छस् भनेर, स्योर थाहा थियो। आइ एम सो प्राउड अफ यु डियर। आखिर नयाँलटमा को त भन्छ, तैँ त हो नि होइन? कङ्ग्रेचुलेसन्स। पार्टी कहिले? डोन्ट वरी, पार्टी त म थ्रो गरिहाल्छु नि। ओके बाई। अवार्ड पाउनु भो, कोटी कोटी प्रणाम र शुभकामना छ जोगिन्दरको। थ्याङ्क यू जोगिन्दर भाइ। एउटा कुरो हजुर, हामी बडा कन्फ्युजमा छु। तपाईँ जो उठी उठी पेसाब गर्नुहुन्छ, यसको रहस्य के छ हजुर? हेलो काव्य, दिस इज सुनिल थापा। या नमस्ते। र सबभन्दा खुसी के लागेको छ भने, तपाईँको नाम मलाई जहाँसम्म लाग्छ गिनिस बुकमा पनि जान्छ। मैले किन भनेको भने, पाँचवटा नोमिनीजमा पर्नु भनेको कोही नभएर तपाईँ मात्रै हुनु, आई थिङ्क, आई विश मेरो टाइममा पनि त्यस्तै हुन्थ्यो कि भनेर, विलेन्सहरू अरू कसैको नाम नआएर मेरो मात्रै भइदिएको भए। एनिवेज, तपाईँको फिल्म मैले हेरेँ, आई लभ इट, एन्ड यु आर डिजर्भिङ। थ्याङ्क यू दाइ, यु मेक नेपाल फिल्म इन्डस्ट्री भेरी प्राउड। थ्याङ्क यू सो मच। ओके बाई बाई। ओके काव्य, त्यो अवार्ड फङ्सनमा म पनि जान्छु र सबभन्दा ग्ल्यामरस लुगा लाएर जान्छु। तर म जान्न हो मधु, म त्यो अवार्ड लिन जान्न। किन? आखिर जे भए पनि म एउटा केटा मान्छे हुँ, र त्यो अवार्ड एउटा केटी मान्छेको अवार्ड हो। एउटा केटा मान्छे भएर केटी मान्छेको अवार्ड, म त्यो अवार्ड फङ्सनमा जान्न। अवार्ड केटी जाँदै जान्न। किन? तिमीलाई हामी केटीहरू केटा मान्छे भन्दा तल्लो दर्जाको जस्तो लाग्छ? अनि म केटी हुँ भन्दा तिमीलाई नीच फिल हुन्छ? काव्य, तिम्रो जीवनमा तिमीले सबैभन्दा धेरै माया गर्ने तिम्री आमा र म दुवैजना केटी हौ। तिमी आज काव्य एउटा केटी भएर यत्रो स्टारडम पाइरहेछौ, अझै भन्छौ केटीको अवार्ड लिन अड लाग्ने? यस्तो सोच भएको मान्छेलाई मैले आफ्नो लाइफ पार्टनरको रूपमा कसरी हेर्न सक्छु, जसको एउटा अंश मेरो पेटमा बच्चा बनेर उर्किरहेको छ। तिमी प्रेग्नेन्ट छौ? यस, आई एम प्रेग्नेन्ट। म तिमीलाई सरप्राइज दिन चाहन्थे। आई एम सरी मधु, आई एम सो सरी। त्यो अवार्ड फङ्सनमा जान्छु, म तिमीलाई लिएर जान्छु। ह्याप्पी? माई लभ, म तिमीसँग बिहे गर्न चाहन्छु। विल यु म्यारी मी? बिरामीपछि आज तिमी बल्ल ड्युटीमा जाँदैछौ। आफ्नो ख्याल राख्नु, टाइममा खाना खानु,
धेरै धपटी गर्नु पर्दैन बुझ्यौ म ठिक भइसकेँ अङ्गद मेरो मतलब काव्य अनि के छ आज तिम्रो प्लान किङ्स वे जानु छ एउटा फिल्मको एग्रिमेन्ट छ बेस्ट अफ लक थ्याङ्क यू सो मच धेरै होइन हेर्नु पर्दैन एकदम राम्रो देखाएको छ ल फोन पनि बज्यो गाडी आयो जस्तो छ म निस्केँ ल बाई ओके डियर बाई लभ यु मलाई फोनमा फिल्मको लागि कुरा गर्नुभएको डिरेक्टर प्रड्युसर को हुनुहुन्छ होला हेलो एक्सक्युज मी मैले भनेको सुन्नु भएन तपाईँका केही अरू प्रश्नहरू बाँकी छन् कि भनेर छन् नि लोकेसन कहाँ हो कहिलेबाट सुरु हुन्छ कहिले सकिन्छ अनि मेरो रोल कस्तो छ पारिश्रमिक कति छुट्याउनु भएको छ त्यही त हो नि समय 2 दिन लोकेसन तिब्बतको खासा बजारबाट दुलखेलसम्म काम आजैबाट सुरु हुनुपर्छ रोल चाहिँ रियल लाइफ क्यारेक्टर हो इन्सपेक्टर मधु खड्काको पारिश्रमिक 10 लाख मधुर काव्य मात्र आँखाको निलो र कालोको अनि ओठमाथिको कोठी र कपालको फरक छ नत्र दुरुस्तै यिनीहरूलाई बेग्ला बेग्लै भेटे भने यिनीहरूलाई बनाउने भगवान पनि झुकिन्छन् होला एक्टर काव्य तपाईँ नक्कली पुलिस इन्सपेक्टर मधु भनेर हाम्रो रक्तचन्दनले भरिएको ट्रकलाई खासाको बोर्डर पार गराउनुहुनेछ 2 दिन 10 लाख हाउ इज द डिल सरी म यो गैर कानुनी काम गर्दिन कुनै पनि हालतमा गर्दिन टेक्निकली यु आर किडन्याप्ड मिस काव्य हामी महिला हिंसामा विश्वास त गर्दैनौ तर हाम्रो माल खासाको बोर्डर पार हुनुपर्छ
काव्य मधुजाम मधु मेरो हात आई एम सो सॉरी काव्य इट्स ओके मधु मेरो कारणले तिमीलाई यति दुःख भयो अब के गर्ने लेट्स गो अंगद एबी के गरेको यो तिमीले मेरो लागि आफ्नो ज्यान किन रिस्कमा लिएको एबी तिम्रो लागि एबी एबी तिमीलाई केही पनि हुँदैन
म मरे पनि मेरो शरीर मात्र मर्छ मधु तिमीलाई के हुँदैन म तिमीलाई हस्पिटल लिएर जान्छु अनि अनि तिमी ठिक हुन्छौ अनि हामी बिहे गर्ने हाम्रो बच्चालाई अङ्गद अङ्गद आँखा खोला अङ्गद तिमी हामी दुईटालाई छुट्न जान सक्दैनौ अङ्गद प्लिज आँखा खोला म तिमीलाई कहाँ छोडेर जान सक्छु र मधु म त तिमीभित्रै उर्किरहेको छु मधु तिम्रो जीवनको अन्तिम पलसम्म म तिमीसँगै हुन्छु तिम्रो किडनीको रूपमा जन्मपछि मृत्यु अवश्यम्भावी छ प्रकृतिको विरुद्धमा कुनै शक्तिले लड्न सक्दैन आज वनझाँक्रीको एउटा सन्तान अङ्गदको इहलीला पनि समाप्त भयो जस्तो सुकै पीडा भए पनि जीवन चल्नै पर्छ इन्सपेक्टर मधु चर्चित नायिका काव्याको स्वरूप लिएर डिजिटल सिनेमा अवार्ड थाप्नका लागि पुगिन् यो अवार्ड म मेरो सबैभन्दा प्रिय साथी मेरो नजिकको साथी अङ्गदलाई डेडिकेट गर्न चाहन्छु इन्सपेक्टर मधुको कर्तव्य परायणता देखेर नेपाल सरकारले उनलाई पदोन्नति गर्दै डिएसपी मधु बनायो समय बित्दै जाँदा डिएसपी मधुको कोखमा एउटा नवजात अङ्गदको जन्म भयो जीवनमा एउटा नयाँ खुसी जीवन बाँच्ने सहारा अङ्गदले दिएको एउटा उपहार फुलै फुलको मौसम